लु पोखरी हेर्ने मौका मिल्यो एकछिन। कप्ताने चिचिला गाउँपालिका यहाँनिर चाहिँ एउटा पातलमा पोखरी रहेको छ भन्ने कुरा चाहिँ सुनियो। जय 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 जय। ल एउटा मृगा। ओहो लु डरलाग्दो ठाउँमा रहेछ। तर कस्तो कस्तो रहेछ। ल पोखरीको भ्रमण गरियो। यहाँनिर ल दुईवटा सिंह पनि रहेछ। यहाँभन्दा धेरै ठाउँ चाहिँ घुम्ने ठाउँ रहेनछ, तर जङ्गलको बिचमा सुन्दर रहेको छ। यहाँनिर मन्दिर रहेछ। जय। ल यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ। अलिक परतिर पनि छ, तर सबै चाहिँ घुम्नलाई अलिक। पोखरीको भ्रमण पनि गरियो। जङ्गलको बिचमा डरलाग्दो छ। एक्लै आउँदाखेरि चाहिँ अलिकति डरलाग्दो पनि रहेछ। ओ जङ्गल कस्तो डेन्जर रुख पनि रहेछ यहाँनिर। ल यहाँनिर चाहिँ पुरै कुहिरो लागिरहेको छ। यहाँनिर म देखाउँछु। यहाँनिर एउटा अनौठो किसिमको रुख पनि देखियो। वाह डरलाग्दो छ यहाँनिर। हेर्नुहोस् बाफ्रे कस्तो डेन्जर रुख रहेछ। ल आजलाई चाहिँ यति नै। चिचिला गाउँपालिका कप्ताने जङ्गलको बिचमा चाहिँ पातलको बिचमा चाहिँ एउटा पोखरी र एउटा होमस्टे पनि रहेछ। हिमालको चित्रहरू बनाउँदै गरेको सुन्दर छ, तर कुहिरो लागेर केही पनि देखिरहेको छैन। कोशी राजमार्ग, कोशी हाइवे यहाँनिर कप्ताने